चस्मा पाउँदो तपाईँको चस्मा। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 20औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालालाई सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 का सम्बन्धमा कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 120 को उपनियम 2 को खण्ड क बमोजिम प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। माननीय सभामुखज्यू, सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश भएको सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभाको बैठकबाट विषयगत समितिमा पठाउने निर्णय भएको र अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भई सभामा प्राप्त भएकोले कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 120 को उपनियम 2 को खण्ड क बमोजिम प्रतिवेदन सहित विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालाले सभामा पेश गर्नुभएको सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि प्रतिवेदन सहित विधेयकमाथिको छलफलका लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री धर्मराज रेग्मी। माननीय सभामुख महोदय, सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धी विधेयक समितिबाट हाउसमा चाहिँ फर्केको र छलफलको लागि म उपस्थित भएको छु। संविधानको अर्थनीतिका सन्दर्भमा संविधानको मान्यता छ। त्यो भनेको चाहिँ 3 खम्बे अर्थनीति हामीले चाहिँ संविधानमा स्वीकार गरेका छौँ, संविधानमा त्यसको व्यवस्था गरेका छौँ। सरकारी, निजी र सहकारी 3 खम्बे अर्थनीति चाहिँ हाम्रो संविधानको स्पष्ट व्यवस्था हो। तर संविधानमा हामीले समाजवाद लेखेका छौँ। सभामुख महोदय, समाजवादको मोडल कस्तो हुने भन्ने बारेमा चाहिँ संविधान निर्माणपछि केही बहसहरू सञ्चालन भएको छन्। तर हामीले संविधान निर्माणपछि ल्याएका आर्थिक प्याकेजहरू, हामीले ल्याइरहेका बजेटहरू र हामीले बनाएका विधेयकहरूले हाम्रो समाजवादको मोडल यही हो भनेर हामी चाहिँ भन्न सक्ने अवस्थामा अहिले छैनौँ। सभामुख महोदय, यो एउटा विधेयक प्रदेशका सन्दर्भमा यो महत्त्वपूर्ण विधेयक हो। यसले चाहिँ मूलतः प्राइभेट सेक्टर र सरकारका बिचमा, खास गरी चाहिँ सहकारी सहित मैले अघि संविधानले भनेको चाहिँ 3 खम्बे अर्थनीतिलाई प्रदेशमा साझेदारीमा व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा केही संरचना, केही कानुनी व्यवस्थाहरू यसले चाहिँ बनाएको छ। सभामुख महोदय, तर हाम्रो जस्तो प्रदेशको लागि लगानी चाहिँ सहजै भित्रिने कुरा चुनौतीपूर्ण छ। एउटा त मुलुककै लागि चाहिँ लगानी भित्रिने कुरा चुनौतीपूर्ण छ, किनभने हाम्रो एफडीआई सम्बन्धी कानुनहरूमा चाहिँ धेरै समस्या छ अरू देशको सन्दर्भमा, र हाम्रो त्यो चाहिँ हामीले भोगी आइराखेका छौँ। अझ हाम्रो जस्तो प्रदेश जहाँ चाहिँ विकासका धेरै पूर्वाधारहरू नभएको, लगानी चाहिँ सीमित लगानी भएको, निजी क्षेत्र सुदृढ नभएको जस्तो प्रदेशमा लगानी र साझेदारी भित्र्याउने कुरा चुनौतीपूर्ण छ। सभामुख महोदय, विधेयकका सन्दर्भमा संसदमा, समितिमा त्यो विषयमा छलफल भएको छ र सरकारी स्तरमा पनि विधेयक ल्याउँदा यसमा पर्याप्त छलफल भएको होला भन्ने मैले चाहिँ अनुमान गर्न सक्छु। खास गरी चाहिँ हाम्रोमा हामी विश्व व्यापार सङ्गठनको सदस्य छौँ। विश्व व्यापार सङ्गठनको सदस्य भएको नाताले हामीले पनि दुनियाँभरि व्यापार गर्न पाउँछौँ र दुनियाँको कुनै पनि नागरिकले हाम्रो देशमा व्यापार गर्न पाउँछन्। हाम्रो
सार्क यद्यपि अहिले सार्क चाहिँ कोमामा जस्तो छ, तर चाहिँ हाम्रो सार्कको एउटा साफ्टा एग्रिमेन्ट छ 2004को चाहिँ, त्यसले यो क्षेत्रको चाहिँ खास गरी साउथ एसियन रिजनमा चाहिँ फ्री ट्रेड एरियाको रूपमा चाहिँ साफ्टाले चाहिँ हाम्रो व्यापार व्यवसाय गर्ने कुरालाई चाहिँ सुनिश्चित गरेका छ। अब हाम्रो जस्तो ठाउँमा यो विधेयकपछि चाहिँ लगानीहरू कसरी आउँछ र साझेदारीको व्यवसायहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा यसको केही स्ट्रक्चर छ। खास गरी योजना आयोगको नेतृत्वमा हुने व्यवस्था र त्यो व्यवस्थाले चाहिँ केन्द्रमा लगानी बोर्डले, सङ्घमा चाहिँ लगानी बोर्डले गरेको जस्तो चाहिँ प्रोजेक्ट छनौट लगायतका विषयहरू त्यसले हेर्नेछ। समितिमा, संसदमा छलफल हुँदाखेरि यसको चाहिँ विधेयकको चाहिँ मनसाय, विधेयक मार्फत सरकारको मनसाय भनेको व्यवसायलाई साझेदारीमा लैजाने भन्ने मनसाय नै हो। तर यसका केही रिस्कहरू छन्। हाम्रो जस्तो ठाउँमा निजी क्षेत्र सुदृढ छैन। यो प्रदेशभन्दा बाहिरको निजी क्षेत्रलाई आकर्षण गर्ने त्यस्तो सुविधाहरू दिन हामी सक्दैनौँ। अघिल्लो वर्ष हाम्रो सरकारले चाहिँ 10 वर्षको लागि चाहिँ कर छुटको सन्दर्भमा हामीले केही सिफारिस गऱ्यौँ। हाम्रो अधिकार सिफारिस गर्नेसम्म मात्रै अधिकार छ प्रदेशको। त्यो चाहिँ सङ्घले केही कर छुट केही गर्नुपर्छ भने सङ्घले गर्छ। त्यो हुँदा मैले देखेको यो विधेयकबाट कम्तीमा यही प्रदेशभित्र चाहिँ यहीँ भएको निजी क्षेत्रसँग साना साना प्रोजेक्टहरूमा चाहिँ सहकार्य गरेर समझदारीमा केही कामहरू गर्न सकिन्छ। तर यदि अनुदानको मोडालिटीमा जाने हो भने समझदारीबाट निजी क्षेत्रको पनि समस्या के छ भने जग्गामा समस्या छ। केही प्रोजेक्ट गर्ने हो भने जग्गा निजी क्षेत्रले व्यवस्था गर्छ, जग्गाको भ्यालु महँगो छ। हाम्रो अर्थव्यवस्था के बनाएको छौँ भने जग्गाको मूल्याङ्कन चाहिँ सरकारी मूल्याङ्कन एउटा हुन्छ, तर हाम्रो व्यवस्थाले के हुन्छ भने सरकारी मूल्याङ्कनले पुगेन भने अरू पञ्चकृति मूल्याङ्कन गरेर त्यसको मूल्याङ्कन बढी बनाउने, निजी क्षेत्रले जग्गाको मूल्याङ्कन धेरै बनाउने, सरकारले गरेको लगानीको हिस्सा कम हुने। अब जस्तो सुर्खेतमै केही उद्योग व्यवसाय गर्दाखेरि सुर्खेत जस्तो महँगो ठाउँमा मिटरमा चाहिँ घडेरी किन्नुपर्ने ठाउँमा निजी क्षेत्रले एउटा जग्गा चाहिँ दिने हो भने त्यो जग्गाको मूल्य बराबर हामीले पैसा राख्दा चाहिँ उसले जग्गामा बनाउन सक्ने, अथवा हाम्रो जस्तो प्रदेश सरकारले जग्गाको व्यवस्था गर्न नसक्ने। त्यो हुँदाखेरि यसका केही रिस्क फ्याक्टरहरू छ। तर निजी क्षेत्रलाई सुदृढ गर्ने सन्दर्भमा सरकारका केही प्रोजेक्टहरू जसमा चाहिँ हाम्रो लगानीले नपुगोस्, सरकारसँग प्रोजेक्टहरू हुनु पऱ्यो यो विधेयकको कार्यान्वयनका लागि, हाम्रो लगानीले नपुगोस्। मेरो मनसाय यो सभामा के हो भन्दाखेरि विधेयकपछि चाहिँ हामीले जब साझेदारीका व्यवसायहरू गर्नुपर्ने हो भनेपछि केही मोडल व्यवसायहरू चाहिँ सुरु गर्न सकिन्छ। सरकारले चाहिँ यो विधेयकको कार्यान्वयनमा त्यसलाई चाहिँ केही वेल प्लानिङ गर्नु पऱ्यो र निजी क्षेत्र सुदृढ नहुँदासम्म यहीँको निजी क्षेत्रले सानो स्केलमा माइक्रो लेभल केही प्रोजेक्टहरू गरेर जाने हो भने त्यो मोडलमाथि 2-4वटा पाइलटिङ गरेर जाने हो भने त्यसपछि यिनको पूर्ण कार्यान्वयनतिर जान सक्ला। पछि कार्यान्वयनको अनुभवले यसका चाहिँ केही स्ट्रक्चरहरूमा परिवर्तन केही गर्नुपर्ने भयो भने एकातिर हामीले यो योजना आयोगलाई महत्त्वपूर्ण जिम्मा दिएका छौँ। यसको यो विधेयकको चाहिँ त्यो एउटा कमिटी छ, त्यसको योजना आयोगको उपाध्यक्षजीको उसमा छ। अर्कोतिर योजना आयोग आफै अहिले चाहिँ कोमामा जस्तो देखाएको छु। मैले अघि सारको कोमामा छ भन्थेँ, त्यस्तै योजना आयोगको सक्रियता कहीँ कतै केहीमा पनि देखिँदैन। त्यसो हुँदाखेरि त्यो संरचनालाई हामीले प्रभावकारी बनाउने बारेमा सरकारको चाहिँ ध्यानाकर्षण गराउनुपर्ने विषय त होइन, तर यो विधेयकको कार्यान्वयन हुँदा त्यो संरचना सक्रिय होला भन्ने मैले आशा गरेँ। यति कुराहरू मैले राखेर हामी विश्व व्यापार सङ्गठनको सदस्य छौँ। यो भन्नु भनेको जोसँग पैसा छ त्यसले संसारका सबै क्षेत्रमा पैसा बोकेर लिएर व्यापार गर्ने हो। हाम्रै पनि अरबपतिहरू बाहिर गएर लगानी गरिरहेछन्। तर एउटा चिन्ताको विषय के छ भने सभामुख महोदय, हाम्रो देशबाट हुने बिलिनियरहरू पनि ठुला जति चाहिँ बिग हाउसहरू छ उनीहरूको लगानी नेपालमा भन्दा पछिल्लो समय बाहिर लगानी गइरहेछ। सभामुख महोदय, काठमाडौँमा हामी जे देखिरहेछौँ ठुला व्यापारीहरूको नेपालमा लगानी घट्दैनन्, उनीहरू बाहिर इभन चाहिँ इन्डियामा, मिडल इस्टमा, अफ्रिकामा, साउथ अफ्रिका जस्तो ठाउँमा पनि र खाडी क्षेत्रमा जहाँ चाहिँ सत्ताहरूमा अस्थिरता छ, मिडल इस्टमा, मध्यपूर्वमा जहाँ चाहिँ द्वन्द्व छ, इभन नेपालका बिलिनियरहरूले इराकमा पनि चाहिँ अमेरिकी सेनासँगका प्रोजेक्टहरूमा पनि उनीहरूले लगानी गर्छन्। तर नेपालमा किन लगानी गर्दैनन् भनेर चाहिँ सरकारले यो बारेमा सङ्घीय सरकार, प्रदेश सरकारले हामीले सोच्ने छलफल गर्ने बनाएको छैनौँ। यसको के होला भन्दाखेरि नेपालमा लगानीको सुनिश्चितता गर्ने हामीले वातावरण दिन सकेका छैनौँ। हाम्रा कानुनहरूले एफडिआई सम्बन्धी, खास गरी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट सम्बन्धी हाम्रा कानुनहरू सहज छैनन्। हामीले वर्षौँ एउटा प्रोजेक्ट ल्याएर पैसा बोकेर आएको मान्छेलाई वर्षौँ चाहिँ हामीले उद्योग विभागमा, कम्पनी रजिस्ट्रार कार्यालयमा, विभिन्न निकायमा धाउन लाउँछौँ र त्यो पैसा बोकेर लगानी गरेर प्रतिफल लिने मान्छेले चाहिँ उसले तहस नहस भएर चाहिँ म नेपालमा प्रोजेक्ट गर्दिनँ भनेर भाग्नुपर्ने हुन्छ। केन्द्रका केही ठुला प्रोजेक्टहरू यहाँ छन्, ती प्रोजेक्टहरू यत्तिकै बसिराखेका छन्। त्यसो हुँदाखेरि विधेयक महत्त्वपूर्ण विधेयक छ। आजको दिन त सभामुख महोदय यो हाउसको समग्र चिन्ता चाहिँ यो कार्यसूची हेर्दाखेरि विकाससँग सम्बन्धित छ। वातावरण विधेयक, व्यवसायसँग सम्बन्धित विधेयक र चाहिँ साझेदारीसँग सम्बन्धित। सिङ्गो हाउसले आज चाहिँ
यही विकाससँग सम्बन्धित छ। त्यसो हुँदा मैले यति विषयहरू यो विधेयकको कार्यान्वयनमा सरकारले चाहिँ वेल प्लानिङ गर्यो र विधेयकमा प्रपोज गरेको संरचनाहरूलाई चाहिँ सुस्त राख्यो र माइक्रो लेभलमा केही काम गर्यो भने हाम्रो यात्रा पोजिटिभ हुनसक्छ। मैले यति सुझाव चाहिँ यहाँ छलफलको क्रम राखेँ र यो अवसरका लागि म धेरै धन्यवाद आफ्नो भनाइ यही अन्त्य गर्दछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालालाई सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि समितिको प्रतिवेदनमाथिको छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा जवाब दिन समय दिन्छु। अन्य सभामुख महोदय, हामीले सार्वजनिक निजी साझेदारी सम्बन्धी विधेयकको यो अन्तिम छलफलमा आज हामी सहभागी छौँ। यो समितिले अर्थ तथा प्राकृतिक स्रोत समितिमा लामो छलफलपछि यो विधेयक आज यो फुल हाउसमा यो सदनमा प्रतिवेदनसहित प्रस्तुत भई हामी छलफल गरिरहेका छौँ। हामीले सरकारको तर्फबाट सार्वजनिक निजी साझेदारी सम्बन्धी विधेयक अलि मेहनत गरेरै ड्राफ्ट गऱ्यौँ, मस्यौदा गऱ्यौँ र त्यसलाई चाहिँ संसदको प्रोपर्टीको रूपमा संसद सचिवालयमा दर्ता गरिसकेपछि छलफल अगाडि बढ्यो। लामो समय पनि भयो यो छलफलको। लामो समय व्यतीत भए पनि हामीले अलि व्यापक रूपमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउँदैछौँ। यो सदनमा पनि छलफल भयो, सैद्धान्तिक छलफल भयो, त्यसपछि संशोधनहरू पनि प्रशस्त परे, समितिमा एकदम व्यापक रूपमा दफावार छलफल भयो र समितिले विज्ञहरू, विशेषज्ञहरू, सरकारवालाहरू समेतसँग चाहिँ निकै लामो समय सुझाव पनि लियो र समिति र सरकारको बिचमा या मन्त्रालयको बिचमा पनि व्यापक रूपमा छलफल भयो र हामी एउटा निष्कर्षमा सरकार र सदन अर्थात् समिति एउटा साझा निष्कर्षमा पुग्यौँ। यो विधेयक हामीले जस्तो प्रस्तुत गरेका थियौँ त्योभन्दा अझै उन्नत बनाउने गरी हामीले छलफल गऱ्यौँ र एउटा निष्कर्षमा पुग्यौँ र आज यस रूपमा यो सर्वसम्मतिका साथ समितिबाट यो सदनमा विधेयक आइपुगेको छ। समितिका सभापतिज्यूले, अध्यक्षज्यूले यो सर्वसम्मतिका साथ पारित भएको प्रतिवेदन, यो विधेयक सम्बन्धी प्रतिवेदन पनि सभामा पेश गरिसक्नु भएको छ। आज हामी विधेयक सम्बन्धी प्रतिवेदनसहित छलफल गरेर निष्कर्षमा पुग्दैछौँ। म यो विधेयकमा छलफलमा भाग लिने माननीय सदस्यज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। धेरै महत्त्वपूर्ण सुझाव राख्नुभएको छ। यो गहन सुझावको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानले निश्चित रूपमा पनि 3 खम्बे अर्थनीतिको परिकल्पना गरेको छ। हामीले सार्वजनिक, निजी र सहकारी यो अर्थतन्त्रका 3 मूल खम्बाहरू अवलम्बन गर्दै समृद्ध नेपालको परिकल्पना गरेका छौँ र यति बेला हामी कर्णाली प्रदेशमा पनि विदेशी र स्वदेशी लगानी आकर्षित गर्न चाहन्छौँ अथवा लगानीकर्ताहरूलाई हामी कानुनी रूपमै यो प्रदेशमा आमन्त्रण गर्न चाहन्छौँ। हामीले अपिल त धेरै पटक गऱ्यौँ, बजेटमा पनि हामीले बोल्यौँ, नीति कार्यक्रममा पनि हामीले बोल्यौँ, तर कानुनी रूपमा चाहिँ एउटा बाटो नदिएसम्म, मूल कुरा त कानुन नै हो, हामीले अपिल गरेको कुरालाई कानुनी रूपमा व्यवस्था गर्नु जरुरी थियो। ढिलै भए पनि यो ठाउँसम्म हामी पुगेका छौँ, सदन त्यहाँसम्म पुगेको छ। सरकार र सदनको बिचमा यस विषयमा चाहिँ एउटा सहमति भएको छ। अब मान्यजीले भने जस्तै नेपालमै, सिङ्गो नेपालमै, हाम्रो देशमा र अझ कर्णाली प्रदेश विकटता पनि छ, अन्य विभिन्न खालका चुनौतीहरू पनि छन्, लगानी कति सुरक्षित हुन्छ भन्ने समस्याहरू पनि छन्। त्यस कारणले लगानी धेरै बढी आकर्षित हुन सकेको छैन
मलाई सम्झना छ म सङ्घीय त्यति बेलाको चाहिँ प्रतिनिधि सभाको अर्थ समितिको सभापति हुँदा पनि यो विषयमा विदेशी लगानी आकर्षित गर्ने कुरामा निजी क्षेत्रलाई लगानीमा आकर्षित गर्ने कुरामा धेरै बहस गऱ्यौँ, तर पनि उत्साहजनक रूपमा लगानी आकर्षित हुन सकेको स्थिति होइन। त्यसमध्ये पनि यो चुनौतीपूर्ण प्रदेशमा अझ कठिनाइ छ। त्यसका बावजुद पनि यो कर्णाली प्रदेश धेरै सम्भावनाहरूबाट भरिपूर्ण प्रदेश पनि हो, स्रोतको हिसाबले, साधनको हिसाबले, सम्पदाको हिसाबले। त्यसकारण हामीले कानुनी एउटा बाटो खोल्यौँ, सरकारका तर्फबाट कानुन अनुसारको चाहिँ समन्वय र सहजीकरण गऱ्यौँ भने लगानी आकर्षित हुन सक्ने विश्वास सरकारलाई छ। हामीले बजेटमा पनि बोलेका छौँ कि हामी कर्णाली प्रदेशमा लगानी मैत्री वातावरण बनाउँछौँ। त्यसका निम्ति हामीले पूर्वाधार निर्माणमा सरकारले सहयोग गर्छ। त्यसका निम्ति समन्वय गर्ने कुरामा अन्तर मन्त्रालय होला या चाहिँ विभिन्न निकायहरूको बिचको समन्वयको कुरा होला या सरकार र यो लगानीकर्ताको बिचको समन्वय होला, समन्वयलाई पनि हामी सहज बनाउँछौँ। त्यस्तै गरी जग्गा प्राप्ति लगायतका चाहिँ सवालहरू छन्, मान्यजीले भने जस्तै एकदम जटिल विषय हो यो। त्यसका निम्ति पनि हामी वातावरण निर्माण गर्छौँ। अब अर्कोतिर चाहिँ वातावरणीय पक्ष नि छ। अब सङ्घीय कानुन बनिसकेपछि प्रदेशको वातावरण सम्बन्धी कानुन पनि हामी टुङ्ग्याउँदैछौँ। त्यसैले वातावरण सम्बन्धी पनि हामीले एउटा कानुनी निकास निकालिसकेपछि त्यसका निम्ति पनि एउटा सहज अवस्था बन्न सक्छ र लगानीको सुरक्षामा पनि सरकारले ध्यान दिने। लगानीको सुरक्षाको निम्ति सबभन्दा बढी चाहिँ एस्योरेन्स के कुरामा गर्नु पर्यो त भन्दाखेरि सरकारले पनि केही न केही लगानी गरोस्, लगानीकर्तालाई चाहिँ एक किसिमले चाहिँ विश्वस्त बनाउनका निम्ति सरकारको लगानी पनि त्यसमा चाहिँ हामीले गर्न सक्यौँ भने लगानीकर्ता चाहिँ आश्वस्त हुन्छ, सरकारले चाहिँ कानुनी समन्वयात्मक पूर्वाधार लगायतका कुरामा सहयोग गर्छ र लगानी भित्रिन्छ, लगानी आकर्षित हुन्छ। हामीले चाहिँ निजी क्षेत्रलाई पनि हामी आकर्षित गर्न सक्छौँ भन्ने विश्वासका साथ यो चाहिँ कानुन बनाइएको हो। एक। दोस्रो कुरा, सार्वजनिक र निजी क्षेत्र मात्रै होइन, सहकारी क्षेत्रलाई पनि हामीले यसमा इन्भल्भ गर्छौँ। सरकार भन्ने बित्तिकै सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेत यसमा जोडिन्छ। प्रदेश सरकार र स्थानीय सरकार, निजी क्षेत्र, शुद्ध निजी क्षेत्र, उद्योगी व्यापारी व्यवसायहरू र अर्कोतिर सहकारीहरू समेत हामीले अलि जोइन्टमा एक किसिमले चाहिँ सहकार्य गरेर लगानी बढाउँ, लगानी गरौँ र केही नमुना कामहरू गरौँ भन्ने उद्देश्यले यो काम गरिएको, यो चाहिँ कानुन ल्याइएको हो। त्यसका निम्ति अब एउटा चाहिँ एफडिआई आकर्षित गर्ने कुरा पनि छ। त्यसका निम्ति अन्य कानुनहरूको पनि जरुरी हुन्छ। हाम्रो मात्रै कानुनले त्यति सजिलो नहुन सक्छ। त्यस सम्बन्धी कानुन निर्माणको प्रक्रियामा सङ्घीय सरकार लागि पनि रहेको छ। त्यस्तै गरी देशभित्रको लगानी हामीले कसरी आकर्षित गर्न सक्छौँ त्यसका चाहिँ हामीले लामो छलफल गरेर लगानी आकर्षित गर्ने गरी यो लगानी मैत्री विधेयक, अब लगानी मैत्री कानुन निर्माण गर्न गइरहेका छौँ। म विश्वासका साथ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हामीले निर्माण गरेको कानुन लगानी मैत्री कानुन हो र यसले चाहिँ लगानी मैत्री वातावरण बनाउनलाई सबभन्दा मुख्य रूपमा भूमिका खेल्नेछ। र यसमा हामीले केही एउटा महत्त्वपूर्ण छलफलबाट निष्कर्ष निकाल्यौँ। जस्तो प्रस्ताव गर्दाखेरि सरकार, यो चाहिँ सञ्चालक समितिको नेतृत्व सरकारले गर्ने अथवा सरकारका तर्फबाट सचिवले गर्ने कुरालाई हामीले परिवर्तन गऱ्यौँ र जसको लगानी धेरै हुन्छ उसको नेतृत्व हुन्छ। लगानी धेरै हुनेको नेतृत्व भयो भने लगानीकर्ताहरू अलि बढी आकर्षित हुन्छन् भन्ने हाम्रो विश्वास भयो, समितिको र सरकारको पनि। हामीले त्यस ढङ्गको मोडलमा गयौँ र जसको लगानी बढी छ उसको नेतृत्वमा चाहिँ सञ्चालक समिति बन्छ। त्यसको चाहिँ सदस्य सचिवमा त्यसको कार्यकारी प्रमुख रहने, किनकि त्यो समिति र कार्यकारी प्रमुखलाई हामीले जोड्नुपर्ने थियो। त्यस्तै गरी योजना छनौट, अनुगमन र नियन्त्रणका कामहरू गर्नका निम्ति कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्षको नेतृत्वमा अर्को एउटा समिति, अब यो केन्द्रमा जो चाहिँ लगानी बोर्ड छ, अब हामीले लगानी बोर्ड अलगै बनाउँदा पनि असजिलो हुने, त्यसकारण लगानी बोर्डको मोडेलमा चाहिँ एउटा छुट्टै समिति, अलिकति अधिकार सम्पन्न समिति पनि यो विधेयकमा चाहिँ व्यवस्था गरिएको छ। यस हिसाबले हामीले
यो विधेयकलाई एकदम म्याच्योर्ड गरेर अलि परिपक्व बनाएर अगाडि बढाएका छौँ। समितिलाई यसका निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले कार्यान्वयनको जुन पाटो उठाउनु भएको छ, मुख्य कुरा कार्यान्वयनकै हो। निश्चित रूपमा पनि हामी धेरै बढी महत्त्वाकांक्षी हुनुभन्दा पनि केही एउटा पाइलटिङको रूपमा केही साना प्रोजेक्टहरू पहिले प्र्याक्टिस गर्नुपर्छ नै। त्यसो भयो भने त्यसको नतिजा अनुसार अरू लगानीकर्ताहरू पनि आकर्षित हुँदै जान्छन्। अझ सुरुमा सरकारले नै बढी लगानी गर्ने अवस्था पनि हुनसक्छ, किनकि लगानी कति सुरक्षित हुन्छ भन्ने कुरा लगानीकर्ताले, निजी क्षेत्रका लगानीकर्ताहरूले त्यो चाहिँ वेट पनि गर्न सक्छन्। त्यो चाहिँ नतिजा हेरेर लगानी गर्ने स्थिति पनि हुनसक्छ। त्यसैले त्यो पाटोमा हामी प्र्याक्टिकल्ली कसरी जाने भन्ने कुरामा यसको कार्यान्वयनका सम्बन्धमा पनि मान्यज्यूहरूको एकदम महत्त्वपूर्ण सुझावसहित हामी सहकार्य गरेरै जानेछौँ। र हामीले अब यो चालु आर्थिक वर्षकै बजेटमा पनि लगानी सम्मेलनको कुरा गरेका थियौँ, तर हामीसँग चाहिँ प्रोजेक्ट बैंक बन्न नसकेको कारणले, परियोजना बैंक बन्न नसकेको कारणले लगानी सम्मेलन हुन सकेन। त्यसैले प्रोजेक्ट बैंक छिटोभन्दा छिटो निर्माण गरेर लगानी सम्मेलन गर्ने र हामी चाहिँ लगानी सम्मेलनमा लगानीकर्ताहरूसँग हामी कानुनसहित प्रोजेक्टसहित उपस्थित हुन सकौँ। हामीसँग कानुन पनि थिएन, हामीसँग चाहिँ प्रोजेक्ट पनि थिएन, तयारी प्रोजेक्ट। त्यसैले कानुन र प्रोजेक्टसहित लगानीकर्ताहरूलाई हामीले आकर्षित गर्ने गरी उहाँहरूसँग चाहिँ छलफल गरेर एउटा निष्कर्षमा पुग्ने गरी सरकार अगाडि बढ्नेछ। म यो कुरा यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु। र कार्यान्वयनका निम्ति नै कानुन निर्माण गर्ने हो। कानुनको कार्यान्वयन र कानुनअनुसार चाहिँ हामीले जो उद्देश्य राखेका छौँ त्यसको कार्यान्वयनका निम्ति अगाडि बढ्ने कुरा राख्दै फेरि पनि यो महत्त्वपूर्ण यो बनाइराख्ने मान्यज्यूलाई र समिति अर्थ तथा प्राकृतिक स्रोत समिति, जसले निकै लामो समय छलफल गरेर मेहनत गरेर यो प्रतिवेदनसहित यो सदनमा पेश गरेको छ। उपसमिति जसले चाहिँ धेरै मेहनत गरेको छ। म समिति, उपसमिति, मान्य सभामुखज्यू, सिङ्गो सदनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालाले सभामा पेश गर्नुभएको सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि समितिको प्रतिवेदनसहित विधेयकमाथिको छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालालाई सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 समितिको संशोधन प्रतिवेदनसहित कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 121 बमोजिम पारित गरियोस् भनी सभा समक्ष प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। मान्य सभामुखज्यू, सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि प्रदेश सभामा छलफल भइसकेकोले अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधन प्रस्ताव यो विधेयकको अभिन्न अङ्ग हुने गरी समग्र विधेयक कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 121 बमोजिम यस सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालाले प्रस्तुत गर्नुभएको सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 लाई समितिको संशोधन प्रतिवेदन सहित समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधनको प्रस्ताव विधेयकको अभिन्न अङ्ग हुने गरी समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 का सम्बन्धमा कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 120 को उपनियम 2 को खण्ड क बमोजिम प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। सभामुखज्यू, सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश गरिएको कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभाको बैठकबाट विषयगत समितिमा पठाउने निर्णय भएको र अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भई सभामा प्राप्त भएकोले कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 120 को उपनियम 2 को खण्ड क बमोजिम प्रतिवेदन सहित विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाले सभामा पेश गर्नुभएको कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि प्रतिवेदन सहित विधेयकमाथिको छलफलका लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री पद्मा खड्का, समय 7 मिनट। यसपछि माननीय श्री गोपाल शर्मा तयार रहनुहोला। सभामुख महोदय, आज यो प्रदेश सभाको 6औं अधिवेशनको 20औं बैठकमा वातावरण विधेयक जसरी अर्थ तथा प्राकृतिक स्रोत साधन समितिबाट धेरै छलफल गरी संशोधनकर्ता मान्यज्यूहरूले संशोधन गरी र व्यापक छलफल गरी र प्रतिवेदनको रूपमा आज यहाँ प्रस्तुत भई आज पारित हुने क्रममा चाहिँ छ र यो विधेयकले नेपालको संविधानले व्यवस्था गरेको स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने नागरिकको मौलिक हकको संरक्षण गर्न वातावरण र विकास बीचलाई सन्तुलन कायम गर्ने जुन यो विधेयकले एउटा विधेयकको मूल मस्कत छ र यसले वन, वातावरण, जैविक विविधता र मैत्री विकासका पूर्वाधारहरूलाई यसले निर्माण गर्ने कुरामा यो विधेयकले बोलेको छ र यसै गरी आइई हुन नसकी अधुरा भई बसेका सडक, पुल तथा पर्यटन सडक पदमा र निर्माणमा यो विधेयक पास भएपछि यसले सहजता ल्याउनेछ र यसै गरी दिगो विकासको अवधारणा अनुसार वातावरणीय मैत्री विकासहरूमा सहजीकरण यस विधेयकले गर्नेछ र यसै गरी यस विधेयकले अहिलेसम्म जुन सङ्घीय संरचनामा मुलुक जानुभन्दा अगाडि जुन व्यवस्था, जुन यहाँका नागरिकले सामान्य एउटा विकास निर्माणको काम गर्दा पनि हामीले सङ्घीय उसमा धाउनुपर्ने जुन बाध्यात्मक परिस्थिति थियो, त्यो परिस्थितिलाई अब नागरिक सर आयो भन्ने एउटा लागि सहज रूपमा नागरिकले र आफ्नो घर नजिकैबाट
त्यो एउटा कानुनको एउटा सर्वसुलभ रूपमा उनीहरूले सेवा लिन सक्नेछन् भन्ने कुरा यो विधेयकले बोलिरहेको छ र यो कार्यान्वयनमा पनि जानेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसै गरी विकास निर्माणमा वातावरणसँग विकाससँगै जोडिएको छ। यो विकास निर्माणमा हुने वातावरण हामीले जोगाउनका लागि विकास निर्माण हुँदा जुन क्षति हुन्छ त्यो क्षति हुँदा पनि यसले क्षतिको कुरालाई पनि यो विधेयकले नियमन गर्ने कुराहरू पनि यो विधेयकको एउटा मूल मस्कत बोलिएको छ र यसले कार्यान्वयनमा सहजता ल्याउनेछ। र हामीले यो विधेयकमाथि छलफल गरिरहँदा अहिले हामी जलवायु परिवर्तनको कुरा चाहिँ हेर्दा यो विधेयकले पनि एउटा जलवायु परिवर्तनलाई कसरी हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ, बढ्दै गइरहेको जलवायु परिवर्तनलाई कसरी हामीले न्यूनीकरण गर्ने हो र हामीले बनाउने संरचना विकास निर्माणका संरचनाहरूलाई कसरी हामीले चाहिँ त्यहाँ जोड्ने र हामी यो कानुन सम्बद्ध रूपमा चाहिँ कार्यान्वयन गर्ने कुरामा हामी कसरी गर्न सक्छौँ भन्ने कुरा यो विधेयकले बोलेको छ। पक्कै पनि कार्यान्वयनमा आउनेछ र यसले सहजता ल्याउनेछ, आम नागरिकले सहजता पाउनेछन् र विभिन्न हामीले गरिरहेका अहिले भर्खरै मात्रै पनि यो कोभिड-19ले पनि जसरी यो 3 महिनाको अवसरमा हामीले हेरिरहेका छौँ, लकडाउनको अवस्थामा हेर्दा यातायात व्यवसाय, उद्योग धन्दा, कल कारखाना सबै कुरा ठप्प हुँदा अहिले एउटा यो प्राकृतिक रूपमा एउटा सुन्दरता, प्राकृतिक सुन्दरतादेखि लगेर हाम्रा भइरहेका नदी तालहरू सुन्दर रूपले हामीले चाहिँ एउटा प्रकृतिको सुन्दरता हामीले जसरी देखिरहेका छौँ र हामी मानव जातिले र त्यो प्रकृतिसँग हामीले कति असर पारिरहेका रहेछौँ भन्ने कुरा एउटा ज्वलन्त हामीले एउटा यो महामारीसँगै यो एउटा हामीले देख्ने एउटा अवसर पनि मिलेको छ र यो अवसरको बेला यो विधेयक आज यो गरिमामय सदनमा पारित हुँदैछ। यसको निकै महत्त्व छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र अन्तमा मैले यो विधेयकले पक्कै पनि यो विधेयकको मूल मस्कत भनेकै एउटा हामी स्वस्थ र स्वस्थ भएर बाँच्न पाउने जुन संविधानले हामीलाई व्यवस्था गरेको मौलिक हक छ, त्यो मौलिक हकसँगै र यो हामी कर्णाली प्रदेशले बनाइरहेको यो विधेयकले कर्णालीवासीका आम नागरिकहरूले स्वच्छ रूपले बाँच्न पाउने, स्वच्छ र स्वस्थ रूपले बाँच्न पाउने अधिकारको यसले सुनिश्चित गरेको छ। र त्यो अधिकार सँगसँगै हामी मानव जातिले अधिकार सँगसँगै र हामीले कति असर पारिरहेका छौँ र यो प्रकृतिमा हामी मानव जातिले गर्ने विभिन्न क्रियाकलापहरू, उद्योग धन्दा, कल कारखाना सँगसँगै विभिन्न हामीले गर्ने क्रियाकलापबाट कति असर परिरहेको छ भन्ने कुरा यसले विभिन्न शीर्षकमा यहाँ ल्याइरहेको छ। यो कानुनले पक्कै पनि यो प्रदेशको विभिन्न क्षेत्रमा यसले चाहिँ समेट्नेछ, सहज हुनेछ, सहजता ल्याउनेछ, हाम्रा विकासका गतिलाई यसले अगाडि बढाउनेछ। जसरी अहिलेसम्म रोकिरहेका 2 वर्षको अन्तरालमा हामीले बुझिरहेका छौँ, धेरै हाम्रा विकास कर्णाली प्रदेश सरकारले दिगो रूपमा ल्याइरहेका विकासका गतिविधिहरूलाई यो विधेयक नहुँदा पनि रोकिएको छ। त्यो यो विधेयक पास भए लगतै ती विकासका कामहरूलाई यसले तीव्रताका साथ अगाडि बढाउनेछ र तीव्र गतिमा यो कानुन कार्यान्वयन हुनेछ भन्ने कुरा यहाँ राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि समितिको प्रतिवेदन सहितको छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। अब माननीय श्री गोपाल शर्मा। माननीय सभामुख महोदय, कर्णाली प्रदेशको वातावरण संरक्षण गर्न बनेको विधेयकको विषयमा यहाँ छलफलमा भाग लिन गइराखेको छु। सभामुख महोदय, यो विधेयकले खास गरी 4वटा कुरालाई अलि बढी फोकस गरेको छ। पहिलो कुरा, संविधानले मौलिक हकको रूपमा स्थापित गर्न खोजेको
स्वस्थ र स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक हकलाई सुरक्षित गर्न खोजेको छ। विकास र वातावरणबीच सन्तुलन कायम गर्न खोजेको छ। वातावरणीय प्रभाव प्रतिकूल वातावरणबाट मानव स्वास्थ्य जोगाउने र त्यसबाट प्रभावित हुनेलाई क्षतिपूर्ति दिने व्यवस्था यसले गर्न खोजेको छ। सभामुख महोदय, यो एकदमै राम्रो कानुनले यस्तो खालको स्वच्छ वातावरण बनाउने र त्यस वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता गर्ने धेरै महत्त्वपूर्ण कुरा छ। तर आज हामी विकासको निम्ति गम्भीर रूपले हाम्रो प्रदेशलाई कसरी विकसित छिटोभन्दा छिटो विकासको अवस्थामा अगाडि बढाउने भन्ने कुरामा गम्भीरतापूर्वक लागिराखेका छौँ। यो वातावरण विधेयक मलाई यस्तो लाग्छ कि हाम्रो आवश्यकतामा भन्दा विकसित राष्ट्रको आवश्यकतामा यो बनिराखेको अवस्था छ। विकसित राष्ट्रहरू जसले सुरुमा प्राकृतिक स्रोत साधनहरूको अत्याधिक दोहन गरे र विश्वलाई कार्बन ग्यासबाट उत्सर्जन गरेर विश्वव्यापी रूपले एकदम वातावरणमा प्रतिकूल असर पार्ने योगदान गरिराखेका छन् वा त्यो खालको प्रतिकूल कार्य गरिराखेका छन्, उनले आज आफूलाई चाहिएको विकास गरिसकेपछि विकासशील राष्ट्रहरूमा जबरजस्ती फेरि वातावरणलाई जोगाउने सन्दर्भबाट विकासका कैयौँ अप्ठ्याराहरू अवरोध सिर्जना गर्न खोजिराखेको भान हुन्छ। यो कतिपय सन्दर्भमा आज हामी प्रयोग गरिराखेका छौँ। यो ऐन कार्यान्वयनको प्रक्रियामा जाने बित्तिकै मलाई अनुभूति कस्तो भएको छ, यद्यपि म यसको विपक्षमा होइन सभामुख महोदय, मैले वातावरणको संरक्षण गर्न हामी जब कानुन अगाडि बढाइराखेका छौँ, यसको अगाडि सँगसँगै गम्भीर चुनौती हाम्रो अगाडि छन्। हामीले अहिले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन हामीले स्वीकृत नगरेर वा संक्षिप्त वातावरण अध्ययन नगरेर त्यसको प्रतिवेदनलाई स्वीकार नगरेर हामी कुनै पनि काम अगाडि बढाउन सक्दैनौँ। अब यो प्रक्रियामा जाँदाखेरि हामी हरेक फड्कोमा आज एउटा यो विधेयकमा थप एउटा बुँदा समावेश भएको छ। विधेयकको दफा 2 को खण्ड 6 पछि नयाँ खण्ड थप गरी नदीजन्य पदार्थ भन्नाले नदी, खोला, खोल्सा, खहरे, बाढी पहिरोले बगाइ ल्याई नदी, खोल्सा र खहरेको किनार तथा आसपासका वन क्षेत्र, सार्वजनिक जग्गा वा नदी उकास क्षेत्रमा ठिग्रिएको ढुङ्गा, ग्र्याभल, बालुवा, गिट्टी, भस्कट, मिस्कट, गेग्रान माटो सम्झिनुपर्छ। गेग्रान माटो सम्झिनुपर्छ भनेपछि अब कुनै पनि खुट्टा राख्ने ठाउँमा हामी कहीँ न कहीँ गेग्रान पनि भेटिन्छ, मिस्कट पनि भेटिन्छ, अरू चिजहरू पनि भेटिन्छ। त्यसकारण कुटो खन्नलाई पनि अब हामीले वातावरणीय प्रभाव मूल्याङ्कन हामी कहाँ आउनै पर्छ। त्यसकारण आर्थिक वर्षको यो बजेट कार्यान्वयनको प्रक्रिया बजेट सम्बन्धी छलफलमा हामी भाग लिइराखेका छौँ। मलाई लाग्छ यो बजेटको कार्यान्वयन गर्न अब पहिले हामीले EIA वा IEA गर्नुपर्छ। त्यो नगरेर हामी एक पाइलो पनि हिँड्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसको निम्ति मलाई के लाग्छ भने यो ऐन कार्यान्वयनको प्रक्रियामा सरकारले सुरुमै DPR तयार गर्ने एउटा छुट्टै संरचना अब जरुरी छ। हामी यो गर्न सकेनौँ भने हामी फेरि अरू स्थितितिर अगाडि बढ्न सक्छौँ। त्यसकारण विकसित राष्ट्रको लागि आज एउटा बाध्यता उनीहरूको निम्ति राख्छ, तर अब हामी बल्ल एउटा प्रक्रियामा विकासशील राष्ट्रको रूपमा अगाडि बढिराखेका छौँ। हामीलाई छिटोभन्दा छिटो विकास चाहिएको छ। मलाई लाग्दैन कि सभामुख महोदय कुनै वातावरणीय प्रभाव मूल्याङ्कन गरेर कुनै हामीले गरिराखेको काम रोकिएको छैन, तर ढिलो मात्रै भइराखेको छ। हामीले छिटोभन्दा छिटो सडक बनाउन चाहन्छौँ, पुल बनाउन चाहन्छौँ, कुनै उद्योग स्थापना गर्न चाहन्छौँ, तर हामीलाई सबभन्दा पहिले यस्ता प्रतिवेदनहरूले यो कामलाई ढिलो बनाउने स्थिति वा यस्ता ऐनहरूले ढिलो बनाउने काम नगरून्। हामी यसतर्फ सचेत हुन जरुरी छ। सरकारले त्यो अनुकूल आफ्ना नियम विनियमहरू वा कार्यविधिहरू बनाउन जरुरी ठान्छु। म यो ऐन विकासको बाधक होइन कि यसको साधक हुनुपर्छ भन्ने अर्थमा म यसलाई त्यो अर्थबाट हामीले लिन जरुरी छ। अब समग्रमा यो ऐनले वातावरण हाम्रो राष्ट्रलाई र हाम्रो प्रदेशलाई वातावरण अनुकूल बनाउँदै विकासमा छिटो दौडिने स्थिति सिर्जना गर्नेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि समितिको प्रतिवेदनमाथिको छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा जवाब दिन समय दिन्छु।
माननीय सभामुज्यू, कर्णाली प्रदेश सरकारको वातावरण संरक्षण गर्न बनेको विधेयकमाथि यो प्रदेश सभामा पेश भएको थियो र यो प्रदेश सभाबाट यसको सैद्धान्तिक छलफल भएर यसको केही थप यसलाई परिमार्जित गर्नलाई अर्थ तथा प्राकृतिक समितिमा यसलाई पठाइएको थियो र अर्थ तथा प्राकृतिक समितिमा यसको व्यापक रूपमा यसको छलफल भएको छ र यसमा उपसमितिहरू मार्फत छलफल भएको छ र जुन अर्थ तथा प्राकृतिक स्रोत समितिका मान्य अध्यक्षज्यू सदस्यहरू र यसमा संशोधनकर्ता मान्य सदस्यहरू र यस समितिले तपाईँको विभिन्न विषय विज्ञहरूसँग र मन्त्रालयले यसका विषयवस्तुसँग हामीले व्यापक रूपमा छलफल गरेर यो वातावरण विधेयक आज यो सम्मानित सदनमा अर्थ तथा प्राकृतिक समितिका माननीय अध्यक्षज्यूले पेश गर्नुभएको छ र यसमा मुख्य र कर्णाली प्रदेशको विकास निर्माणमा अहिले पछिल्लो चरणमा वातावरण ऐनले कारणले गर्दा आज विभिन्न विकासमा बाधक भइरहेको छ र संघीय कानुन अनुसार प्रदेशको कानुन अन्तर्गत यसले जाने भन्ने जुन व्यवस्था अनुसार हामीले यो प्रदेशभित्र भएका भौतिक पूर्वाधार निर्माण विकासमा यो कर्णाली प्रदेशको हाम्रो यो वातावरण विधेयक जब ऐनमा रूपान्तर भइसकेपछि यसले अवश्य सहयोग गर्नेछ र यसमा मुख्य र यसका मौलिक हक जुन स्वच्छसँग बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्दै यसले मुख्य र अहिले गत पहिलाको जुन हामीले तपाईँको यसको आइए गर्दाखेरि हिजो सङ्घीय उसमा तपाईँको धाउनु पर्नेलाई यो अहिले वातावरण ऐनको यो जुन साझा सूचीमा परेको अन्तर्गत आज प्रदेश सरकारले हामी अगाडि बढेका छौँ र यसमा व्यवस्था भएअनुसार अहिले यसको 3 खालको व्यवस्था गरिएको छ। एउटा संक्षिप्त वातावरण अध्ययन जुन यसको अहिले हाम्रो यो व्यवस्था अनुसार हामीले 7 दिनभित्र यसको स्वीकृति यो प्रतिवेदन स्वीकृति गरेर जाने गरेर हामीले यो ऐनमा व्यवस्था गरेका छौँ भने अर्को प्रारम्भिक वातावरण परीक्षण र यसको लागि पनि हामीले सिर्फ 15 दिनभित्र सम्बन्धित निकायमा पेश भइसकेपछि यसलाई स्वीकृति गरेर जाने खालको हामीले व्यवस्था गरेका छौँ भने अर्को वातावरणीय प्रभाव मूल्याङ्कन यसको लागि सिर्फ 30 दिनको समयभित्र हामीले यो तपाईँको सम्बन्धित आयोजना या परियोजनाले पेश गरिसकेपछि यसलाई स्वीकृति गर्ने गरेर हामीले यो व्यवस्था गरेका छौँ र यसमा मुख्य गरेर यो ऐन एकदमै तपाईँको आवश्यकता छ। यसले तपाईँको जनजीवन र मान्छेको स्वच्छ वातावरणसँग बाँच्न पाउने अधिकारलाई यसले सुनिश्चित गर्न सक्छ र यसमा जुन अहिले यो विकासलाई जुन अहिले हाम्रो जस्तो प्रदेश भौगोलिक विकटता छ र विभिन्न कारणले हामी पछि परिरहेका छौँ र अहिले हामीलाई मुख्य भौतिक पूर्वाधारको तपाईँको महत्त्वपूर्ण भूमिका रहन सक्छ र यसलाई अहिले यो वातावरण ऐनले तपाईँको ठुलो असर पारिरहेको छ। वातावरण ऐनले कारणले गर्दा आज विकासहरू तपाईँको नभइरहेको कुरा हामी सबैलाई बित्दै छ र यसले अवश्य पनि यो ऐन तपाईँको पास भइसकेपछि यसले अब छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गराएर यसमा तपाईँको दिगो विकासको लक्ष्यलाई प्राप्ति गर्दै यसलाई सन्तुलनको विकासलाई सन्तुलन कायम गर्दै यसमा हामी अगाडि बढाउनेछौँ र यसमा मुख्य गरेर यो तपाईँको विधेयकमा जुन मान्यज्यूहरूले आज पनि महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ र यो तपाईँको विधेयक यो प्रदेश सभामा छलफल भइसकेपछि विभिन्न मान्यज्यूहरूको विभिन्न समयमा विभिन्न छलफलका विषयहरू राख्नुभएको छ र यो मात्रै नभएर विभिन्न समिति अर्थ समितिका मान्य सदस्यज्यूहरू यसमा तपाईँ उपसमिति र विभिन्न तपाईँ संशोधनकर्ता मान्यज्यूहरूले भाग लिएर यसको थप तपाईँको यो विधेयकलाई अझ तपाईँको एउटा महत्त्वपूर्ण तपाईँको यो भूमिका निर्वाह गर्छ। यसमा अझ यो विधानको तपाईँको ठुलो यसको भूमिका रहन सक्छ। यसलाई तपाईँको केही तपाईँको कुराहरू यसलाई अझ पूर्णता यसले विधानले पाएको छ। त्यसकारण आज यो प्रदेश सभाका मान्य सभामुख मार्फत म सम्पूर्ण मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो मन्त्रालयबाट यो पहिलो एउटा विधेयक आज यो प्रदेश सभा सम्मानित प्रदेश सभाबाट आज पास अथवा तपाईँको विधेयक तपाईँको हुने भएको छ। यसलाई भाग लिने म सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसकारण यो अति महत्त्वपूर्ण भएको कारणले गर्दा यो सबैको चासो र विषय भएको कारणले यसलाई पहिलो प्राथमिकता साथ प्रदेश सभाका मान्य सभामुज्यू लगायत तपाईँको
यसका समितिका सभापतिज्यूले पनि यसलाई अगाडि बढाउन ठुलो एउटा भूमिका निर्वाह गर्नुभएको, त्यसकारण म सम्पूर्ण माननीय सदस्यहरू र माननीय सभामुख मार्फत म धन्यवाद दिँदै यो विधेयकले कार्यान्वयनपछि कर्णाली प्रदेशको दिगो विकासमा तपाईँको यसले ठुलो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा म राख्दै बिदा चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाले सभामा पेश गर्नुभएको कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि समितिको प्रतिवेदनसहित विधेयकमाथिको छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 समितिको संशोधन प्रतिवेदन सहित कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 121 बमोजिम पारित गरियोस् भनी सभा समक्ष प्रस्तुत गर्न समय दिन्छु। माननीय सभामुखज्यू, कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि प्रदेश सभामा छलफल भइसकेकोले अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधन प्रस्ताव यो विधेयकको अभिन्न अङ्ग हुने गरी समग्र विधेयकको कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 121 बमोजिम यस सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाले प्रस्तुत गर्नुभएको कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 लाई समितिको संशोधनको प्रतिवेदनसहित समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधनको प्रस्ताव विधेयकको अभिन्न अङ्ग हुने गरी समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 10 गते बुधबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ। पहिलो हो।